नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यस अङ्कमा हामी हाम्रो देश नेपालमा प्रत्येक वर्षको 2 चोटि जुकाको औषधि र भिटामिन ए खुवाउने गर्ने गरिन्छ। त्यसको बारेमा आज हामी केही जानकारी लिएर हजुरहरू सामु उपस्थित भएको छु। पहिलो कुरा त जुकाको औषधि किन आवश्यक छ भन्दाखेरि बच्चाको पेटमा जुका पर्दाखेरि रगत बग्ने समस्या बढी हुने गर्दछ, खाना सोसिन पनि गाह्रो हुने गर्दछ। त्यसले गर्दा पछि गएर बच्चालाई कुपोषित गराउनेदेखि लिएर उनीहरूको वृद्धि विकासमा पनि समस्या आउने गर्दछ। त्यसकारण त्यो समस्या हल गर्नलाई भए पनि प्रत्येक वर्ष बच्चालाई जुकाको औषधि खुवाउने गर्दछ। यो भन्दै गर्दाखेरि हाम्रो समाजमा भ्रम पनि निकै फैलिएको छ, जस्तो कि बच्चालाई कुन उमेरदेखि खुवाउने हो, बच्चाहरू 1 वर्ष कटेपछि जुकाको औषधि खुवाउनु पर्ने हुन्छ। त्यस्तै अर्को भनेको जुकाको औषधि त मासुसँग, दुधसँग, अन्डासँग खानु हुँदैन भन्ने गर्नुहुन्छ, गलत। वास्तवमा भन्नु पर्दाखेरि एउटा आन्द्राभित्र भएको जुका हुन्छ, त्यो जुकालाई मार्नुपर्ने हुन्छ। अर्को भनेको शरीरमा फैलिएको हुनसक्छ, जसले गर्दा दिमागमा पस्न सक्छ, आँखामा पस्न सक्छ, कलेजोमा पस्न सक्छ, छालामा हुनसक्छ भन्ने हुन्छ। यदि हामीलाई आन्द्राभित्रको जुका मार्नु छ भने यस्तो अवस्थामा सकेसम्म हामीले खाली पेटमा दिएको राम्रो मानिन्छ। अझ विशेष गरी बेलुकाको समयमा दिने गर्छौँ हामी। तर यदि हाम्रो शरीरको अन्य भागमा सङ्क्रमण गरेको जस्तो लाग्छ भने अवस्थामा हामीले जुकाको औषधि फ्याटी मिलसँग दिनुपर्ने हुन्छ, अर्थात् चिल्लो मिसिएको, जस्तो कि दुधसँग खुवाउन सकिन्छ, मासुसँग खुवाउन सकिन्छ, अन्डा करीसँग खुवाउन सकिन्छ। चिल्लो पदार्थ मिसिएकोसँग खुवाउँदाखेरि अन्य बेलाभन्दा 5 गुणा बढी सोसिने गर्दछ। त्यसकारण जुकाको औषधि खुवाउँदाखेरि बार्ने भन्ने होइन कि योसँग खुवाएको राम्रो, तर यदि जुका हाम्रो आन्द्रामा मात्रै छ भने खाली पेटमा खुवाउँदा पनि राम्रै काम गर्छ भनेर भन्ने गरिन्छ। अर्को कुरा, जुकाको औषधि हामी प्राय बेलुका नै भन्ने गर्ने कारण के होला त भन्दाखेरि, एक नम्बरमा कुनै बच्चाहरूलाई जुकाको औषधि खुवाउँदाखेरि वाक लाग्ने, बान्ता हुने, पेट दुखी जस्तो हुने गर्दाखेरि यस्तो बच्चालाई रातिको समयमा खुवायो भने उनीहरू मस्त सुत्ने गर्छन्, उनीहरूलाई अलिकति कम्प्लेन्स पनि राम्रो हुन्छ, अर्थात् बान्ता हुने, वाकक हुने कम हुन्छ भने उनीहरूलाई सहज पनि महसुस हुने गर्दछ। अर्को कुरा, बच्चालाई राति सुत्ने बेला खुवाउँदाखेरि पेटमा खाना पनि कम हुन्छ, पेट पनि कम चलेको हुन्छ, लामो समयसम्म त्यो औषधिले किटाणुसँग काम गर्ने हुन्छ। त्यस्तै कुनै जुकाहरूले त राति अन्डा पार्दाखेरि एक्टिभ हुने भएको हुनाले उक्त जुकालाई चाहिँ रातिको समयमा खुवाउँदाखेरि काम पनि बढी गर्ने गर्दछ। तर यसको अर्थ राति नै खुवाउनुपर्छ भन्ने चाहिँ छैन, दिउँसो खुवाउन पनि मिल्छ, तर हामीले राति अलिक बढी प्रिफर गर्ने गर्छौँ। र अर्को कुरा भनेको, बच्चालाई जुकाको औषधि खुवाउँदाखेरि जोखिम पनि छ। योभन्दा अगाडि पनि कतै सुन्नुभयो होला, सानो 4 वर्षभन्दा मुनिको बच्चालाई ट्याब्लेट खुवाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने 4 वर्ष मुनिका बच्चाहरूको राम्रोसँग चपाउने शैली भइसकेको हुँदैन, उनीहरूले सर्काउने सम्भावना बढी हुन्छ। त्यसकारण राम्रोसँग घोलेर मात्र खुवाउनु हामी अनुरोध गर्दछौँ। मिल्छ भने ट्याब्लेट नभएर झोल खुवाउँदा पनि राम्रो मानिन्छ। र जुकाको औषधि खुवाउनु पर्यो भने 1 वर्षभन्दा माथिको 1 देखि 2 वर्षसम्मको बच्चालाई 200 mg अर्थात् आधा ट्याब्लेट खुवाउनु पर्ने हुन्छ भने 2 वर्षभन्दा माथिको बच्चालाई 400 mg अर्थात् 1 ट्याब्लेट खुवाउनु पर्ने हुन्छ। अन्य कुनै कुराहरू सोध्नु पर्ने छ भने हजुरले यस कमेन्टमा राख्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्ते।